नमस्कार सबैजनालाई। सदाको चाहिँ आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी 3D कार्टुन मुभी बनाउने कसरी भन्ने बारेमा हामीले आज पनि एनिमेसन सम्बन्धी चाहिँ क्यारेक्टरलाई एनिमेसन कसरी दिने भन्ने बारेमा हामीले सिकाउन जाँदैछौँ। र आजको अनलाइन क्लासमा हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ र आजको क्लासमा हामीले मुख्य गरी आइक्लोनमा एनिमेसन दिनको लागि सिकाइनेछ है त। किधरै हामीले कन्ट्याक्ट गर्न कोसिस गरिरहेछौँ। हेलो हेलो मर्निङ। के छ रञ्जित सर खबर? त ठिकै छ हजुरको? ठिकै छ। हिजोको दिन कसरी बित्यो? सर राम्ररी बितेछ। हिजो कतिको प्र्याक्टिकल गर्नुभयो त? अरे सर सबै प्र्याक्टिस गरेछ हो। आज हामीले क्लास सकिएपछि तपाईको विन्डोमा एउटा सफ्टवेयर हाल्ने कोसिस गरिनेछ है। त्यो सफ्टवेयर हामीले हाम्रो कम्प्युटरमा पनि हालेर हेर्यो, कुनै इस्यु छैन। अब त्यहाँनिर के को समस्या हो त्यो कुरा हेरौँला हामीले हैन। समस्या सुरु भएन। अनि आजको क्लासमा हामीले आइक्लोन यिनी डेस्कटपमा तपाईले जति फाइलहरू राख्नु भएको छ ती फाइललाई भित्र चाहिँ फाइलमा राख्न भनेको थिएँ मैले हैन। सकभर सी ड्राइभलाई चाहिँ ह्याङ नगर्नुस्। ग्राफिक सफ्टवेयरहरू युज भइरहेको हुन्छन् हैन, स्पेस कमी भइरहेको हुन्छ तपाईको एसएसडीमा। हजुर समस्या निस्किन सक्छ कुनै हैन। सकभर सफ्टवेयर बाहेक अरु कुनै कुराहरू नराख्नुस्। ओके। आज त त्यो एउटा अर्को अप्सन आएको थियो, त्यो अप्सन आएको छैन हैन? हजुर सर। अर्को अप्सन आएको थियो नि हिजो, जुन क्यान्सल के भन्ने आउँथ्यो नि, हो त्यो चाहिँ अहिले आएन नि हैन। आजको सफ्टवेयरमा हामीले ल यस सम्बन्धी आइक्लोन सम्बन्धी हामीले सिकाउँछौँ है। ओके। हामीसँग सर हुनुहुन्छ। हजुर म पनि साथमा छु। पहिला क्लास सिक्छौँ, त्यसपछि चाहिँ टाइम मिलाएर हामीले उ गरौँला है त। हुन्छ सर। सफ्टवेयर इन्स्टल गरौँला। हेलो गुड मर्निङ। मर्निङ। हिजो केही प्र्याक्टिस गर्नुभयो तपाईँले? अरे सर गरेँ। केही भएन। अब त्यो प्रोजेक्ट हामीले ओपन गर्न मिल्दैन हैन? हजुर सर मिल्दैन। अहिले क्लास सकेपछि हामीले सफ्टवेयर इन्स्टल गरिन्छ है। हुन्छ सर। ल आज चाहिँ हामी एनिमेसनको हजुर यहाँबाट हेर्नुहोस् एउटा क्यारेक्टर इम्पोर्ट गर्छौँ। भोइस रेकर्ड गरेर राख्नु भएको छ तपाईँले? छैन सर, रेकर्ड गरेको छैन। ल जहिले तपाईँले रेकर्ड गरेर राख्नुहुन्छ भन्नु होला है त। हुन्छ सर। ल आज चाहिँ हामी यी सबै कुरा हामीले सिक्यो हैन? हजुर। अब यो चाहिँ फेसियल एनिमेसन सेटिङ छ। यो चाहिँ भिजुअम मतलब हाम्रो यो साउन्ड है। भिजुअमको मतलब क्यारेक्टरको फेसियल एनिमेसन हुन्छ त्यो हैन, भिजुअम त्यसको स्ट्रेन्थ हो है। र त्यही हो क्यारेक्टरको एक्सप्रेसनको स्ट्रेन्थ है। यसलाई घटी बढी गर्न सक्नुहुन्छ। र आज हामी मर्फमा जान्छौँ है त। ओके। मर्फमा जानको लागि सुरुमा न्युसन गर्छु। र क्यारेक्टर क्रिएटर ओपन गर्छु।
सरी ल हाम्रो क्यारेक्टर क्रिएटर ओपन भइसक्यो हैन हजुर र क्यारेक्टर क्रिएटरमा आज हामीले एउटा तपाईको कन्टेन्टमा प्रोजेक्टमा तपाईको कुनै क्यारेक्टर सेभ छ ओल्ड म्यान प्रोजेक्ट रहेछ हैन यसैलाई युज गरौ है ओके यो सर्टलाई मैले डिलिट गर्छु हजुर त्यसपछि यताबाट टेम्पलेटबाट सर्ट मैले ट्याङ्क टप राखिदिन्छु त है त त्यसपछि अब यो क्यारेक्टरलाई मैले फाइल अथवा डाइरेक्ट फाइलमा गएर एक्सपोर्ट सेन्ड क्यारेक्टर टु आइक्लोन गर्दा पनि भयो र यहाँबाट आइसी भनेर लेखेको छ यो सेन्ड क्यारेक्टर टु आइक्लोन यसलाई क्लिक गर्दा पनि हुन्छ है ओके आइक्लोनमा लोड हुँदैछ यो हजुर त्यसपछि हजुर आइक्लोनमा लोड भइसकेपछि अब मैले तपाईलाई यहाँबाट है त अब मैले यहाँ एनिमेसनमा हजुर कस्टममा तपाईको मोसन भित्र हजुर यसमा पेस्ट गरिदिन्छु हजुर आएन केही भएन डेस्कटपमा मैले पेस्ट गरिदिन्छु हेरेर है त हजुर त्यसपछि आइक्लोनमा मैले यो क्यारेक्टरलाई भर्खरै पेस्ट गरेको एनिमेसन मैले राखिदिन्छु है त त्योभन्दा पहिला मैले आइक्लोनमा क्यारेक्टरको यो एनिमेसन ट्याबबाट तल मर्फ एनिमेटरमा हेर्छु कुनै पनि स्लाइडर छैन हैन यहाँ हजुर अब मर्फ क्रिएटरमा क्लिक गर्छु है अच्छा त्यसपछि यो मर्फ क्रिएटर हाम्रो खोल्यो हैन हजुर अब क्यारेक्टर क्रिएटरमा मैले सेलेक्टिङ टुलबाट क्यारेक्टरलाई सेलेक्ट र यो क्यारेक्टरलाई मैले यता मर्फमा गएर बडीमा जान्छु र यहाँबाट एउटा मस्कुलर टाइपको
त्यसमा यसलाई अलिकति यता लिएर आउँछु र यहाँबाट सोल्डरलाई सेलेक्ट गर्छु बडीभित्र सोल्डरमा जान्छु यो 0 मै राखिदिन्छु यसलाई अथवा यहाँबाट यो टगल गिज्मो अन अर अफ छ यो हैन यसमा क्लिक गरेर मैले यसको सोल्डरलाई बनाइदिन्छु अथवा यहाँबाट बडीबाट मैले यसलाई मस्कुलर टाइपको बनाइदिन्छु है त एउटा बडी बिल्डर जस्तो यो है यस्तो बनाइदिएँ है त अब यति बनाइसकेपछि यो क्यारेक्टरलाई मैले फाइल एक्सपोर्ट आई अवतारमा एक्सपोर्ट गर्छु एक्सपोर्ट हैन बीमा कैरेक्टर आई अवतार लिख दिए यसलाई और मस्कुलर लेख दिए त्यसपछि यसलाई एक्सपोर्ट गरे है त र यसपछि यो लोड भइसकेपछि त्यसपछि म यो मप क्रिएटरमा जान्छु यसमा मैले यो एडिट मप भन्ने छ हैन त्यसको तल क्रिएटमा क्लिक गरिदिन्छु है त प्लस आइकन छ है देख्नु भयो त यसमा क्लिक गरेपछि भर्खरै सेभ गरेको क्यारेक्टर मैले लोड गरे है त Okay. त्यसपछि त अब यहाँ साइडमा देख्नु भयो यहाँ धेरै स्लाइडर आए हैन यो सबैलाई मैले यसरी मुभ गरेर हेर्छु यो स्लाइडरले हाम्रो यसको बडी मर्प गर्यो हैन तलको पनि बढाउँछु यो हाम्रो प्यान्टको हो हैन हजुर प्यान्टको यो भयो लोवर मसल यो बुटको भयो बुट्सको यो हाम्रो ट्याङ्क टपको भयो हैन यो जति पनि स्लाइडर छ त्यो सबैलाई मैले मुभ गरे हैन जुन जुन स्लाइडर तपाईले मुभ गर्ने हो त्यसलाई मुभ गर्नुस् त्यसपछि यहाँबाट यो अप्सन छ हजुर ब्याकमा क्लिक गर्छु यसमा एउटा चीज ध्यान राख्नुस् जुन जुन स्लाइडर तपाईको मुभ छ हैन त्यो मात्रै ब्याक हुन्छ है ब्याक भनेको सबैलाई एउटा स्लाइडरमा बदल्ने है
ब्याकमा क्लिक गर्छु र यो स्लाइडरको नाम मैले लेखिदिन्छु मस्कुलर लेखिदिएँ है त हजुर अब रिमुभ सोर्स स्लाइडर अपन क्रिएसन यसलाई क्रिएट गर्छु त्यसपछि अब एउटा मैले स्लाइडरलाई मुभ गर्छु सबै अटोमेटिक सँगै स्लाइड हुन्छ है हजुर सर अब यहाँ अननेसेसरी धेरै तपाईको धेरै स्लाइडर देखिएको छ हैन तलबाट यो सो चाइल्ड मपलाई टिक गरिदिनुस् है त अनटिक गरिदिनुस् अनटिक गरिदिनुस् है त तपाईको मस्कुलर नाम गरेको एउटा स्लाइडर मात्रै आयो हैन हजुर पहिला क्यारेक्टर यस्तो थियो हाम्रो मपलाई हामीले यसरी बढाएपछि यस्तो मस्कुलर भयो हैन हजुर अब यति गरिसकेपछि आइक्लोनमा तपाईको यो क्यारेक्टर रेन्ज लोड छ भने हजुर यहाँबाट अपडेट मप टु आइक्लोनमा क्लिक गरिदिनुस् अथवा आइक्लोनमा क्यारेक्टर छैन भने तपाईको माथिको अर्को अप्सनलाई सेन्ड रिप्लेस टु आइक्लोनमा क्लिक गरिदिनु है त अब आइक्लोनमा यही क्यारेक्टरमा यो अपडेट भयो अब यो मर्प हाम्रो कहाँ गयो हैन हजुर यो मर्प एनिमेटर भन्ने छ यसमा गयो हैन यसमा पनि तलबाट सो चाइल्ड मर्पलाई अनटिक गर्नुभयो भने चाइल्ड मर्पहरु आउँछ है त एउटा मात्रै आउँछ ओके त्यसपछि अब मैले भर्खरै तपाईलाई ट्रान्सफर गरेको फाइललाई इम्पोर्ट गर्छु है त अब ओके भर्खरै गरेको मोसनलाई ड्र्याग एन्ड ड्रप आइक्लोन भित्र फर्स्ट फ्रेममा हुनु पर्यो हजुर यसलाई क्यारेक्टरमा छोड्दिए है त ओके F3 प्रेस गर्छु र यो एनिमेसनको एन्डमा गएर लास्ट फ्रेम राखिदिन्छु है त एन्ड फ्रेम ओके एन्ड फ्रेम र अब फर्स्ट फ्रेमबाट मैले प्ले गर्छु यस्तो एनिमेसन छ है त अब यो एनिमेसनको मैले हजुर मर्प एनिमेटरलाई मैले ओपन गर्छु अब यहाँ फर्स्ट फ्रेमदेखि हजुर यसको यहाँसम्म है यसको यो पोजसम्म मैले केही पनि एनिमेसन चाहन्न हैन त्यसको लागि के चाहियो हामीले डिफल्ट की चाहियो हैन खाली की हजुर डिफल्ट कीमा क्लिक गरिदिनुस् र सुरुमा मर्पको एनिमेसन हेर्नको लागि यहाँबाट बेस CC3 बेस प्लसमा साइडमा अप्सनमा क्लिक गरेर मर्पलाई टिक गरिदिनु होला है त ओके त्यसपछि अब हेर्नुस् तल तपाईको मर्प पनि ओपन छ मर्पको साइडको अप्सनलाई क्लिक गर्नुभयो भने तपाईको मस्कुलर भन्ने अप्सनको को पनि आयो हैन अब यहाँसम्म हामीले क्यारेक्टरको केही पनि एनिमेसन चाहेनौं हैन अब अलिकति यसले ह्यान्डलाई यहाँसम्म लिएर आएपछि अब यसको बडी मस्कुलर बनाइदिन्छु यहाँबाट स्लाइडरलाई मैले फुल गराइदिन्छु है त त्यसपछि लास्टमा गएर यसले अलिकति कम गर्दा पनि भयो नत्र यतिकै राख्दा पनि भयो त र अब हेर्नुस् एनिमेसन कस्तो भयो हैन पहिला क्यारेक्टर यस्तो थियो हैन पछि अब यसले ह्यान्डलाई प्रेसर गरिसकेपछि यसको मसलहरु बाहिर निस्क्यो हैन यो मर्प क्रिएटरको काम के रहेछ यो मर्पको हेल्पले हामीले एनिमेसन बनाउनको लागि है युज गरिन्छ ओके अब हामीले क्यारेक्टर क्रिएटरमा पनि मर्प यसरी स्लाइडर मर्प स्लाइडर बनाउन सकिन्छ हैन त्यसको लागि यहाँबाट क्रिएट मर्प स्लाइडर माथि छ हैन यसमा क्लिक गरेर तपाईले त्यो मर्प स्लाइडरको नाम सेम तरिकाले नाम लेखिदिनुस् तर यो हाम्रो ओके गरिसकेपछि लास्टमा यहाँ यता साइडमा हाम्रो मर्प स्लाइडर हामीले चलाउँछौं हैन त्यसमा गएर सेभ हुन्छ है यसमा नाम लेखिदिनुस् त्यसको हैन त्यसपछि अब त्यो बडीको हो कि
कुन क्याटेगोरीमा छ हैन हजुर हेडमा छ कि बडीमा छ कि कुन क्याटेगोरीमा छ एउटा चुज गर्नुस् हैन हजुर त्यसपछि अब यसको पाथ हैन कुन ठाउँमा यो गएर सेभ यो पाथ हाल्दिनुस् हैन हो सर त्यसपछि तलबाट भ्यालु मिनिमम भ्यालु र म्याक्सिमम भ्यालुमा हाल्दिनुस् मिनिमम भ्यालु 0 म्याक्सिमम भ्यालु हाम्रो 100 नै हुन्छ हैन ओके त्यसपछि सोर्स मर्प अब यो डिफल्ट मर्प हो कि करेन्ट मर्प हो कि फाइल हो फाइलमा गरिदिनुस् किनकि हामीले मर्प सेभ गरेर राखेका छौं हैन लोड गर्नुस् कुन मर्प हो हैन त्यस फाइललाई लोड गर्नुस् हैन ओके त्यसपछि अब टार्गेट मर्प छ करेन्ट मर्प हो कि फाइल हो हजुर टार्गेट हैन यसमा पनि लोड गर्न सक्नुहुन्छ आइएफआर फाइल र ओबिजे फाइल एडजस्ट बोन टु फिट मर्प यसलाई चाहिँ टिक गरिदिनु होला हैन किनकि हामीले मर्प गर्दाखेरि बोनहरु यति पनि हल्लिनु हुँदैन है अनि थम्बनेल यसको यहाँ जस्तै देख्नु भयो कुनै पनि मर्पमा थम्बनेलहरु छ हैन फोटो हो यो पनि यहाँबाट लोड गर्न सक्नुहुन्छ है त फोटो त्यसपछि एप्लाई मर्प टु करेन्ट क्यारेक्टरमा टिक गर्नुभयो भने भर्खरै तपाईको यहाँ क्यारेक्टर जुन छ त्यसमा एप्लाई हुन्छ है टिक गर्नु भएन भने यहाँ गएर सेभ हुन्छ ओके गरिदिनुस् अटोमेटिक त्यहाँ गएर सेभ हुन्छ है त ओके सर यसरी हामीले स्लाइडर बनाउन सकिन्छ है ओके है त यस्तै गरी हामीले यसमा अझै धेरै एडिटिङ गर्न सकिन्छ अब यसलाई अलिकति यता लिएर आउँछु यति गरिसकेपछि अब क्यारेक्टर क्रिएटरबाट यसलाई कन्ट्रोल जी गरेर कन्ट्रोल जी हैन अब यसमा अर्को मर्प यो गिज्मो टगल गरेर यहाँबाट यसरी मर्प गर्छु यसरी मर्प गरिदिए हैन ह्यान्डको अब करेन्टली युजमा गएर सोल्डर स्केल यसलाई फुल गरिदिन्छु अब यो तपाईको अझै धेरै सोल्डर स्केल गर्न चाहनुहुन्छ भने यसलाई अब अझै भ्यालु 200 भ्यालु टाइप गरेर हाल्न सक्नुहुन्छ है 200 हैन ओके 150 ल ठीक छ है त यसलाई पनि तपाईले फाइलमा एक्सपोर्टमा आई अवतार गरेर सेभ गरिदिनुस् एक्सपोर्ट त्यही ठाउँमा मैले शोल्डर स्केल लेखिदिए अब अर्को स्लाइडर हामीले मर्प क्रिएटरमा राख्नको लागि यो लोड हुन्छ ओके अब मर्प क्रिएटरमा जान्छु र अर्को प्लसमा क्लिक गर्छु है मैले क्रिएटमा अर्को शोल्डर स्केललाई डबल क्लिक अथवा एकपल्ट क्लिक गरेर ओपन गरिदिन्छु त्यसपछि शोल्डर स्केलको हाम्रो एउटा मात्रै मर्प छ हजुर हैन अब अरु मर्प हाम्रो किन देखिएन भन्दा यहाँबाट सो चाइल्ड मर्पलाई तलबाट अनटिक छ हजुर त्यही भएर देखेन मस्कुलर नाम लेखेकोलाई नचलाउनुस् हजुर शोल्डर स्केल जुन छ त्यसलाई मात्रै बढाउनुस् है त
ओके यो केसमा हाम्रो ओन्ली बडीको र ट्याङ्क टपको मात्रै छ है त। हुन्छ सर अब दुईटालाई अन गरिसकेपछि अब यहाँबाट ब्याक गरिदिन्छु है त। ओके सोल्डर स्केल लेखेँ, हम्म यसलाई टिक गरेर क्रिएट गरिदिन्छु। अब यसलाई पनि अन अफ गर्न सकिन्छ। अब दुईटैलाई मिक्स गर्न पनि सकिन्छ हामीले है। दुईटै स्लाइडरलाई मिक्स गर्दाखेरि यस्तो इफेक्ट आउँछ है हजुर है त। अब सबैलाई 0 मा राख्छु र अपडेट मोड टु आइक्लोन आइक्लोनमा गएँ। अपडेट भइसक्यो होइन। क्यारेक्टरलाई सिलेक्ट गर्नुपर्छ, त्यसपछि यहाँबाट यसलाई मपलाई टिक, हजुर मपको साइडको अप्सनलाई टिक, अनि त्यसपछि तल यहाँ देख्न सक्नुहुन्छ अब सोल्डर स्केल आयो होइन। अब मप एनिमेटरमा गएर सोल्डर स्केललाई यही फ्रेम मैले अघि रेडी पारेर राखेको थिएँ, यही फ्रेममा मैले बढाइदिन्छु है त। अब एकपल्ट यसलाई क्लोज गरेर फर्स्ट फ्रेममा गएर प्ले गर्छु। फर्स्ट फ्रेममा एनिमेटरमा यसलाई 0 बनाइदिन्छु है त। अब यसलाई प्ले होइन, अलिकति धेरै इफेक्ट आयो नि अहिले। हजुर सर यो हाम्रो कुनै पनि म्युटेन्ट टाइपको एनिमेसनको लागि काम लाग्छ होइन यस्ता। हजुर जस्तै यो क्यारेक्टर स्केरी सरी एङ्ग्री भयो होइन, यो एनिमेसन राखेर यसरी मपको हेल्पले हामीले यस्तो बनाउन सकिन्छ है त। त्यसपछि अब लास्ट फ्रेममा गएर हामीले यसलाई यहाँबाट टी पोजमा पनि राख्न सकिन्छ। अब आइडल पोजमा राखिदिन्छु, मोसन पोज र यहाँबाट आइडल पोज, स्ट्यान्ड भन्दा एकपल्ट प्ले गरेर हेर्छु। यसलाई चाहिँ यतिकै राखेर अब हामीले क्यामेराको एनिमेसन दिन्छ। त्योभन्दा पहिला यहाँबाट सिन राखिन्छ है त। ओके टेरेन हाइट म्याप युज गर्छु, कस्टम पनि बनाउन सक्नुहुन्छ। अब यहाँबाट स्काई राखिदिन्छु। क्रिएट क्यामेरा र यसको लास्ट फ्रेममा यसरी मुभमेन्ट दिन्छ है त। र यसको पनि यो पोइन्टलाई राइट क्लिक गरेर ट्रान्सफर्म कर्व प्रेसेटमा गएर यसलाई पनि लिनियरमा क्लिक गरिदिन्छ। ओके स्मुथली चलोस् भनेर है।
अब यति एनिमेसनलाई हामीले रेन्डर पनि गर्न सकिन्छ हैन यहाँबाट रेन्डर ट्याबमा गएर भिडियो क्वालिटी फुल गरिदिन्छु र यसलाई यति नै राखेर फाइनल रेन्डर हाम्रो अल हैन हामीले रेन्जमा जान्छौँ है जति हाम्रो एन्ड फ्रेम छ त्यही जान्छौँ हजुर र यतिकै हामीले एक्सपोर्ट गर्छौँ है त अब तपाईको बी ड्राइभमा न्यू फोल्डर अब तपाईले एनिमेसन बनाएर राम्रो एनिमेसन बनाउनु भयो त्यसलाई रेन्डर गर्न चाहनुहुन्छ भने रेन्डर गरेर यही फोल्डरमा राख्दा हुन्छ है ओके सर मस्कुलर बडी र रेन्डर है त ओके अब फ्रेम बाइ फ्रेम एउटा फ्रेम रेन्डर हुन्छ अब यही एनिमेसनमा तपाईले फेसियल एक्सप्रेसन पनि राख्न सक्नुहुन्छ हैन धेरै चिज छन् हामीले एनिमेसनलाई राम्रो बनाउनको लागि र यसलाई यास गर्छु मिनिमाइज यसलाई अब क्लोज गर्दा हुन्छ नो क्यारेक्टरलाई क्लोज नो अब यो मोसनलाई तपाईलाई काम लाग्छ भने तपाईले यसलाई राख्दा पनि हुन्छ है सेभ गरेर छुट्टै अनि ड्राइभ रेन्डर्स यहाँ अलिकति स्लो चलिरहेछ हैन हजुर अब तपाईले हजुर यसलाई सेभ गर्छु मैले सफ्टवेयर हजुर एनिमेसन हजुर सेभ गरे हजुर ओपन हुन्छ सत्य हेर्नु त ओपन त हुँदैन होला अहिले हैन खै हामीले अब सफ्टवेयरलाई रिइन्स्टल गर्नु पर्यो हजुर यो त ओपन भयो ओपन भएको छ अरु प्रोजेक्टलाई हेरौँ प्रोजेक्ट ओपन भएको छैन हैन त्यही त कुनै हुँदैन रिइन्स्टल गर्ने पर्छ हैन हजुर यहाँ डेस्कटपमा भएको नचाहिने चिजहरु तपाईले डिलिट गर्नुस् हुन्छ सर कति रहेछ धेरै छ नि वेट गर्नुस् है एकैछिन अनि आजको क्लासबाट केही कुराहरु सिक्नुभयो त हजुर ल यसलाई चाहिँ अहिले प्र्याक्टिकल गर्नुस् अहिले चाहिँ लन्च गरिसकेपछि अर्को एउटा क्लास छ अहिले लन्च गरिसकेपछि मैले तपाईलाई कल गर्छु र त्यो सफ्टवेयर इन्स्टल गरौँ है त हुन्छ सर ल अहिले चाहिँ यसलाई प्र्याक्टिकल गर्नु है त हुन्छ सर